महानगरपालिका चाहिँ त्यसो भए किन यही घरलाई टार्गेट गरेर आयो? लिखित जवाब केही छैन, अल्टिमेट जाऊ केही छ। मैले अस्ति 3 दिन अगाडि आएर फाइलमा आएका नि हाम्रो अध्यक्षहरू भेट्न जाँदाखेरि लुक्ने अध्यक्ष पछाडिबाट भएको थियो त्यो बालन सर। होइन 3 दिन भने कुरा गर्ने कुरो हो, हामी के गर्छौ हामी भेट गर्नुपर्ने फोन नउठाउने तपाईँहरू यसरी मिडियाहरू खिच्छ, तपाईँहरू न्युज भन्नुहोस् तर नचाहिने न्युज गरेर जनताहरूलाई तपाईँले गरेको अहिलेको तपाईँको त्यहाँनिर भन्नुभयो नि त्यो त गलत थियो नि त। तर नक्सा त्यो बेलामा ए बाबा त्यो बेलामा धेरै यस्ता घरहरू छन् नक्सा पास कतिको भएको होला, केही समित भयो होला, कुनैले बनाउँदै गयो होला, त्यो सिस्टममा के गयो म मान्छु हामी गलत त गलत त भएको छैन भनेर चाहिँ होला नि त। तर यसको एउटा नक्सा पास गरेर जरिमाना गराएर नक्सा पास गराएको छैन छ भने तपाईँहरू किन यहाँ भत्काउनु पर्छ हुनु त? सबैको घरको 2.5 तलादेखि कसैको नक्सा छैन, न घर भएको आउँछ सबैको त्यस्तो कुराहरू। तपाईँले घर बाहिर खाली गर्नुपर्छ तपाईँले भन्ने होइन नि, यस्तो गलत न्युज दिने होइन, तपाईँले के भन्ने यस्तो गर्नुपर्छ राम्रोले अब मैले भन्ने हो र तपाईँ मैले ल्याइदिन्छु भनेको सम्प्रेषण गर्ने हो, यस्तो भएर अहिलेको अवस्था यस्तो छ त्यही गरेँ। धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। राष्ट्रपति यस्तो राम्रो पार्टीले रिपोर्टिङका क्रममा प्रयोग गरिएका शब्दको के तपाईँको हाम्रो भन्नुहोस् सत्य हाम्रो यसलाई के भनिदिनु पर्छ सुनिसक्दा के हो त सत्य तथ्य भनेर सम्पूर्ण राष्ट्रपतिको शुभचिन्तक राष्ट्रिय प्रजातन्त्र पार्टीका केही जो आफूलाई कार्यकर्ताहरू भन्नेहरूले हामीलाई के भन्नुभयो भने हामी सबै रेकर्ड पनि छ कि यी युट्युबहरू यी अनलाइनहरू यी टेलिभिजनहरू जुन खालका शब्दहरू एउटा जिम्मेवार पार्टीका कार्यकर्ताहरूबाट व्यक्त भइरहेको छ यसका विषयमा तपाईँ काठमाडौँ जिल्लाको जिम्मेवार नेता हुनुहुँदो रहेछ के भन्नुहुन्छ? तपाईँहरूको त्यो आक्रोश हुन्छ नि बालेन शाहले तपाईँहरूको जो पार्टी कार्यालयका प्रति उहाँले जुन खालको अल्टिमेटम दिनुभएको छ त्यो अल्टिमेटमको आक्रोश मिडियाप्रति तपाईँहरू मिडियापट्टि आक्रोश होइन आफ्नो युट्युबमा चाहिँ ठ्याक्कै भनिदिनुहोस् त गलत के गरिरहेको छ मिडियाले ताकि मिडिया करेक्सन हुन तयार छ तर मिडिया करेक्सन हुन तयार छ त्यही हो गलत आयो नि यसरी अगाडि बढ्ने अनि त्यहाँ त राप्रपाले चाहिँ हाई टेन्सन पनि लाइन होइन यो हाई टेन्सन त हो नि होइन तपाईँलाई यो कुरा 5 चोटि भन्नु पऱ्यो मैले हो कि होइन भन्नुहोस् हाई टेन्सन कहिले हो हाई टेन्सन भनेको के हुन्छ तार राख्दैमा हाई टेन्सन हुन्छ तारमा लाइन जानु पऱ्यो परि करेन्ट जानु पऱ्यो परि हाई टेन्सन वाट इट मिन्स हाई टेन्सन हाई टेन्सन भनेको त्यो हाई भोल्टको करेन्ट जानुपर्छ इट्स कल हाई टेन्सन यसमा करेन्ट गएको छ मगर समातेर देखेँ होइन अब म आफ्नै गृह मन्त्रालय प्रहरी प्रमुख जिल्ला प्रशासन कार्यालयको लिखित रूपमा जानकारी गरिपाउँ कसैको लहरमा पपुल्यारिटी गेन गर्नको लागि मौखिक रूपमा आदेशमा काम गर्छ नेपालमा के छ प्रक्रिया छ नीति छ नियम छ त्यो कानुनअनुसार हटम्याप खपाउँ र त्यो
उचित त्यो हकमा खुल्न चाहिँ राष्ट्रिय प्रशासनमा पार्टीको नेतृत्वले उचित नियम त्यो निवेदन कहिले दिनु भएको छ सबै सबै तपाईँको त्यो सम्बन्धित निकायमा गएर हजुरले आफ्नो परिचय दिनुहोस् के हुन्छ फेरि पनि जोडियो राप्रपाले जिम्मेवार निकायमा जस्तो मैले महानगरपालिकाको प्रमुख प्रशासक गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय प्रहरी प्रमुखलाई कानुनले क्लिक गरेको छ त्यो हकमा थपिसकेपछि लिखित रूपमा थपिसकेपछि राष्ट्रपति सेवा गर्नको लागि सुशासन कायम गर्नको लागि प्रजातन्त्र बलियो बनाउनको लागि प्रस्तावित भएको त्यो धारालाई प्रशक्ति भएको हुँदा जनताको अधिकारलाई सुनिश्चित हुने किसिमले चाहिँ उचित निर्णय त्यही पनि एउटा चाहिँ राष्ट्रिय पार्टीमा एउटा पत्रै नलिकन र अथवा चाहिँ हामीले गएर चाहिँ एउटा सरसल्लाह गरौँ भन्दाखेरि उहाँसँग समय छ बालिन्दुसँग समय त निकाल्नु पऱ्यो नि उहाँलाई कसले बनाएको त्यो पाउँछ हामीहरूले बनाएको होइन हामीले पनि समर्थन गऱ्यो भनेर तर जहिले पनि एउटा कुरा चाहिँ मान्छेले के बुझ्नुपर्छ भने खोला तरेपछि लौरो बिर्सिनु चाहिँ हुँदैन म चाहिँ यही मेरो चाहिँ यही कुरा हो र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको चाहिँ नेपालमै जन्मेको पार्टी होइन यो कुनै विदेशी दलालबाट आएर जन्माएको पार्टी पनि होइन होइन यहाँ लाग्ने छोटो सबैका चाहिँ युवाहरू स्वच्छ शिविरका चाहिँ यहाँको हाम्रो नेपाली जनताहरू लागेको पार्टी हो नि त होइन एउटा पत्र बुझ्दाखेरि पत्र बुझ्न गाह्रो भनेपछि होइन उहाँमा कति अहङ्कार बढेको छ जे गरे पनि हुन्छ त वार्निङ दिइसकेको थियो तपाईँहरूलाई वार्निङ दिएर टेबल टप पनि भएको सबै चिज भएको उहाँसँग फ्रिक्वेन्टली मिटिङ पनि बस्यो त्यो मिटिङ बस्दाखेरि पनि होइन कि उहाँले चाहिँ ठोस कुराहरू लिएर आउनु पऱ्यो हुन्छ तपाईँले भत्काउनु दिनुहुन्न हजुर भत्काउने के ऊ यो हाम्रो यो बाटोबाट यहाँभित्र बुलडोजर त के कोही पनि नरपरेको मान्छे एकजना आउनु नि पाएन उसको चाहिँ हिजो हामीहरूले उनीहरूलाई पत्र बुझाउँदाखेरि अस्ति गयौँ निको अस्ति गयौँ अध्यक्षज्यू लगाए वरिष्ठ नेताहरू सबैजनाले चाहिँ पार्टीका चाहिँ शीर्ष नेताहरूले फोन गर्दा फोन नउठाउने होइन बाहिर बसेर हामीहरू आफै गएर कुरेर बस्दाखेरि पछाडिबाट जाने होइन यो यो राम्रो हो त एउटा त्यत्रो एउटा चाहिँ महानगरको अभिभावक भएको व्यक्तिले यस्तो गर्न सुहाउँछ पछाडिको बाटोबाट जाने फोन नउठाउने भेटेन अनि आएर गुन्डागर्दी शैलीमा होइन गुन्डागर्दी शैलीमा आजकल मैले सुन्नमा आएको उना महानगरपालिकामा चाहिँ पाखो यात्रा भएका बाहिरबाट लिएर आएर बाउन्सरहरू राखेको छन् रे होइन त्यो बाउन्सरहरू लिएर आएको भरमा हाम्रो राष्ट्रिय पार्टीमा चाहिँ हमला गरेर चाहिँ हामी चुप्लाएर बस्ने हो त हामी के चुप्लाएरै बस्छौँ त यहाँ तर पनि दाइ तपाईँले मान्नुहुन्छ नि हाई टेन्सन लाइन मुनिको सम्बन्धमा जब हाई टेन्सन लाइन भनेको करेन्ट पास हुनु पऱ्यो नि जब यो चाहिँ बन्द भइसकेको अवस्था छ यो संरचनामा तपाईँ अहिले जुनै ठाउँमा गएर तपाईँले एउटा हेर्नुभयो भने पनि त्यहाँ इलेक्ट्रिक सप्लाई काहीँ पनि छैन यो हाई टेन्सनमा इलेक्ट्रिक सप्लाई छैन छैन यो बन्द हो यो जब सुचारु हुन्छ तब बरु तपाईँहरू होइन त्यो पनि परेन तर हामीहरूसँग एटलिस्ट एउटा कुरा त गर्नु पऱ्यो हामीसँग बसेर उहाँहरूले उहाँको भर्सन राख्नु पऱ्यो हामी पनि हाम्रो राख्छौँ नि यहाँको मुनि अरू पनि छ यही पार्टी अफिसमा किन टार्गेट गरेको छ टार्गेट गर्नुको रहस्य के हो के उहाँलाई चाहिँ दबाब हो कि यो तपाईँहरूलाई चाहिँ के लाग्छ किन बालिनको नजर पऱ्यो राप्रपाको पार्टीकाहरूलाई त्यो नजर सजर चाहिँ मलाई थाहा भएन हजुर होइन हजुर म मेरो आफ्नो व्यक्तिगत काठमाडौँ उपत्यकाको मान्छेले मात्रै होइन नेपाल अधिराज्यले विदेशबाट सबैले सहयोग गरेको मलाई आज त्यो स्तरसम्म पुऱ्याएको किन न्यायको लागि पुऱ्याएको हो नि हिजोको दिनमा जुन भयो त्यो त्यो कुराको चाहिँ हामी नेपाली जनता चाहिँ रोएको बसेर हुनाले आज त्यो गद्दीमा बसेको हो नि त उहाँ होइन तर यो कुरा बिर्सिनु भएन कि मैले हामीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँले गरेको कुराहरूमा नराम्रो हामी भन्छ राम्रो होला चाहेज होला त्यस्तो तर होइन एउटा पत्रै नबुझिकन यो सटर होइन नि यो सुन्नुहोस् न यो सटर होइन अब यो कुराको मैले सुनेको छैन होइन अनि मिडियामै आएर ज्ञानेन्द्र शाहीले भत्काउनु पर्छ अबै छ भने भत्काओस् बालिनले भत्काओस् अब म चाहिँ उहाँको कुरालाई के टिप्पणी गर्दिनँ होइन तर म एउटा कुरा चाहिँ म हजुरहरूलाई के मैले निवेदन गरेँ होइन यो तपाईँहरूले क्यामेरा लिएर बस्नु भएको छ सबैजनाले बस्नु भएको छ यो चाहिँ पहिलो बालनजीको कानमा पुरोस् होइन यो राष्ट्रिय पार्टी हो त्यो कुनै सटर होइन होइन सटरमा एउटा चाहिँ टुको चाकोला 100 वर्ष पुरानो पत्काकोमा चाहिँ अहिले आएर ऊ आफै चाहिँ पछाडि परेको छ त्यत्रो जुन बजेट छ त्यो बजेटलाई समायोजन गरेर चाहिँ के विकास गरेर होइन के विकास गरेको देख्नु पऱ्यो त्यस्तो बोल्ने भने हामीलाई पनि आउँछ
उसले गरेको सबै राम्रो छ भन्ने पनि छैन नि. काठमाडौँ भन्ने एउटा सहर हो. हामीलाई के भनेको छ भने महानगरले हामीलाई थाहा छ हाम्रो हाइड्रेसन मुनि हाम्रो नक्सा छैन, हामी सुइरहेका छौँ. तर महानगरले जुन सोमबारसम्मको उहाँले चाहिँ खाली गराउने डेट दिनुभएको, आज भत्काउने डेट त होइन नि, आज भत्काउने डेट होइन कि सोमबारसम्म खाली गर्नुहोस् भन्दैछ. त्यो पनि लिखित रूपमा हाम्रो आइसकेको छैन, नोटिस हामीलाई कानुनसम्म दिएको छैन. र एक त हाम्रो वडा कार्यालयमा पनि त यो भवन जहाँ छ त्यो वडा कार्यालयले त थाहा हुनु पऱ्यो नि. हामी मान्छौँ, हामी बालिनको पनि हामी सपोर्टर पनि हो. तर के छ भनेदेखि बालिन भन्दैमा यहाँ उहाँलाई चाहिँ कतिपय तत्त्वले चाहिँ बालिन राम्रो भयो भनेर एक प्रकारले बालिनलाई सिद्ध्याउने र उक्साउने खेल पनि हो क्या यो भित्रको, होइन. जे पनि भनिदिने राम्रा कुरालाई नराम्रा कुरालाई हरेक कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ, होइन. र तर बालिनलाई के भएको छ भने राम्रो गर्यो भनेर सबै नेपाली जनता बोलिरहेको बेलामा अहिले सम्पूर्ण यी राष्ट्रघातीहरू मिलेर के काम गराउँदा चाहिँ बालिन चाहिँ त्यसको हाइट घट्छ भनेर लाग्ने क्रमको एउटा फर्मुला यो पनि हो. राप्रपाको कार्यालयमा आक्रमण, यो त गैर कानुनी गैर यो के भन्छ कार्य अनुसारको पर्छ, होइन. यदि उहाँले भत्काइदिनु भयो भने एउटा राष्ट्रवादी नेताको हाइट घट्छ उहाँ, किनभने कानुनसम्म त तल पर्नुहुन्छ आज यो भत्काउनु भयो भने. त्यस कारणले उहाँलाई घटाउँदा एउटा कस्तो लागेको छ भनेदेखि हामी मान्छौँ, हामी कानुनसम्म मान्छौँ यो घट हाम्रो ऊ छैन. तर हाम्रो यो पार्टीको विभिन्न कार्यकर्ता नेताले होइन छिनछिनको एउटा पैसा पैसाको रगत पसिना गरेर हामीले बनाएको हो त्यसै भएको कार्यकर्ता. त्यस कारण हामी खाली गर्न तयार छौँ, हामीलाई टाइम चाहिन्छ, हामी कानुनसम्मत जान्छौँ. हामीलाई भत्काएर हामी आफै पनि यसको कानुनी तवरले मार्ग प्रशस्त बाटो खोजिरहेको अवस्थामा आज उहाँले भत्काउनु यो चाहिँ एकदमै हामीलाई चाहिँ घातक र उहाँ आफैलाई पनि घातक, र यो चाहिँ हामीलाई मान्ने हुने छैन. हामीले बनाएको घर हो यो, र हामी सम्बन्धले हामी बालिनलाई सुम्पन चाहन्छौँ कि नेपाल सरकारलाई सुम्पन चाहन्छौँ कि यदि हामी गैर कानुनी रहेछौँ भने हामीलाई यो भवनलाई हामीले हाम्रो पार्टी नेतृत्वले नै हामीलाई सुम्पिन तयार छौँ त. हामी कार्यकर्ताले नै पार्टी नेतृत्वलाई एक प्रकारले पार्टीले पनि एउटा मनासे बनाइसकेको छ कि यो हामी इलिगल रूपमा बस्नु हुँदैन, यसलाई छोड्नुपर्छ भनेर एक प्रकारको नेतृत्व र सम्पूर्ण पार्टी गरेकाको एक प्रकारको सोच बनाइसकेको अवस्थामा यो पसिनाले बनेको यो बाटोलाई चाहिँ भत्काएर आज होइन कि यसलाई कसरी सरकारीकरण गर्ने त कसरी के कारण हुनसक्छ, यसलाई कसरी सदुपयोग गर्ने त हामी जान्नुपर्छ. यो मिडियाले एकचोटि बालिनलाई सोध्नुहोस् नगरपालिका हाइडेन्स मुनि छ, त्यो भत्काउने किन भत्काउने, त्यो पछाडिको घरहरू के अरे कुरा हेर्नुहोस्. नक्सा सक्सा सबै प्रोसिडियरमा छ, सब क्रिया छ, जरिमाना छ, सब प्रोसिडियरमा छ, नक्सा पास गरेर केही समयमै महानगरको यहाँ आइपुग्ने छ. र हामी देशको डोजर हो, प्रतिकार हुन्छ केको लागि हुन्छ, सत्यको लागि हुन्छ, प्रतिकार सत्यको लागि हुन्छ, प्रतिकार हुन्छ. पत्रकार साथीहरू एकदम है एकदमै के छ भने यो के छ भने सल्लाह हुनु पऱ्यो, सल्लाह हुनु पऱ्यो. हाम्रो पनि चिन्हारी पार्टीको नेताजीहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाउनु पऱ्यो, उहाँहरूले कसले गर्दा पनि उहाँहरू नआउने सल्लाह त हुनु पऱ्यो नि त. राप्रपा पार्टी भनेको अबको 64 सालमा राप्रपा पार्टी भनेको नम्बर वान पार्टी हो, यो देशको कुलदेउता बोकेको पार्टी हो. आज आएर यस्तो गर्नु मिल्छ? राप्रपामा हजारौँ युवाहरू छ, हिजो बालिन जितेको को बालिनलाई राप्रपाको भोटले जितेको उसलाई थाहा छैन त्यो कुरा, होइन. जित्यो भन्दै यहाँ जे पनि गर्नु पाउँछ. हामी जस्तो लाखौँ युवाहरू राप्रपा पार्टीमा छ, अब त छौँ 20,000 युवाहरू छौँ, लाखौँ छौँ, होइन. त्यो होइन नि त, जिल्लामा छ, सबै कुरो छ. तर यो चाहिँ के भने हाम्रो पनि जिम्मेवारी व्यक्तिहरूलाई समेटेर सरसल्लाह गरेर के कसरी हुन्छ, एउटा हुन्छ नि त एउटा निकाय हुन्छ, यसरी भत्काउँ गरौँ भन्ने सल्लाह हुन्छ. हाम्रो पार्टीहरूले फोन गर्दा पनि नउठाउने, मेरो हजुरहरूले फोन गर्दा पनि उहाँले उठाइराख्नु भएको छ. मेरो परिचय, म चाहिँ राष्ट्रिय युवा सङ्गठनको चाहिँ म चाहिँ केन्द्रीय सदस्य, अब चाहिँ म युवा सङ्गठनको चाहिँ म केन्द्रीय अध्यक्षको दाबीदार. मेरो नाम राकेश तामाङ, म जिल्ला धादिङ. र तपाईँहरूलाई के जानकारी हुनुपर्छ राकेशजी भने, पत्रकारहरूको काम भनेको सूचना सम्प्रेषण,
यो वा त्यो को ठिक को गलत होइन जस्ता त्यस्तै दिने हो हामीले चाहिँ खबर चाहिँ दिन पाउनुपर्छ हिजोको दिनमा किनभने तपाईँको चाहिँ पत्रकार साथीहरूलाई चाहिँ राप्रपा पार्टीले माया गरेर पत्रकार साथीहरू सबलाई चाहिँ साथ र सपोर्ट दिएको हामी पनि हो कि यो देशमा तर के छ भने पत्रकार साथीहरू भनेको यो देशको चौथा अङ्ग हो यहाँहरूले चाहिँ सत्य तथ्य त्यो सुनाइदिनु यो पार्टीकारले मात्रै होइन यो पार्टीकारले भत्का यहाँ त हजारौँ घरहरू भत्किनेवाला तर हामी होइन कृषिका खबर पनि दिने हो टेन्सनका खबर पनि दिने हो तर एउटा कुरो के छ भने बालेनजीलाई चाहिँ म एउटा के एउटा सल्लाह दिन्छु म पनि एउटा गरिबको छोरा हो एउटा किसानको छोरा हो यो देश बनाउँछु यो धर्म जोगाउँछु भनेर हामी लागेको तर के छ भने बालेनजीले चाहिँ यो पार्टीकारलाई चाहिँ त्यो रत्नबारको ठेला हटाएको जस्तो चाहिँ हुँदैन है दुई चारजना रक्तपात हुन्छ सजिलो छैन यार नट अ जोक के यो जोक कुरा हो यो जोक गर्ने कुरा हो राप्रपा पार्टीको पार्टीकारले हटाउने होइन नि ल पत्रकार साथीहरू पार्टीको आधिकारिक धारणा पनि लिन्छौँ अब सम्भवतः केही समयपछि धन्यवाद धन्यवाद